गरेको छु। म तपाईँलाई स्वागत गर्न चाहन्छु। हामी प्रभुको उपस्थितिभित्र सम्म एकछिन प्रार्थना गरौँ। म आत्माको संसारमा केही हुँदै गरेको हलचललाई महसुस गरिराखेको छु। प्रभु विश्वासद्वारा आज साँझ नदेखिने संसारभित्र हामी प्रवेश हुँदैछौँ। जुन चाहिँ वास्तविकता सही हो, किनभनेदेखिलाई तपाईँ प्रभुले विश्वासद्वारा विश्वास चाहिँ नदेखेको कुराको प्रमाण भनिकन तपाईँको वचनले भन्छ, नदेखेको कुराको प्रमाण। बाबु यति बेला हामी जुन चाहिँ कुरालाई सुनेका मात्रै छौँ तर विश्वासद्वारा त्यो भित्र पस्छौँ, जहाँनिर चाहिँ ख्रिस्ट हुनुहुन्छ, जहाँनिर चाहिँ चङ्गाई छ, जहाँनिर चाहिँ जीवन छ, त्यो भित्र हामी पस्दैछौँ। प्रभु यति बेला हामी कहाँ पस्छौँ भनेदेखिलाई त्यो महिमाको सिंहासनभित्र आउँदैछौँ, जहाँनिर चाहिँ तपाईँको नियन्त्रण छ, जहाँनिर चाहिँ स्वर्गदूतहरूले दिनरात पवित्र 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 भनिकन गाइराखेको छ, जहाँनिर चाहिँ जीवनका पुस्तकहरू खोलिएको छ, जहाँनिर चाहिँ सम्पूर्ण पृथ्वीको फैसला हुनको निम्ति लेखेका किताबहरू अब उग्रन्दैछ, जहाँनिरबाट चाहिँ अब यस पृथ्वीमा हुने घटनाको हरेक किताबहरू खोलिँदैछ। विश्वासद्वारा हामी त्यो आयामभित्र पस्दैछौँ, जहाँबाट चाहिँ अब यस पृथ्वीको फैसला हुन्छ, यस पृथ्वीका शासकहरूको फैसला हुन्छ। अनि तपाईँको राज्य यस पृथ्वीमा देखा पर्दछ, तपाईँका धार्मिकता यस पृथ्वीमा देखा पर्दछ, तपाईँको जीवनका कुरा यस पृथ्वीमा देखा पर्दछ। आज साँझ प्रभु विश्वासद्वारा त्यो आयामभित्र पस्दैछ, जहाँनिर योन्नाले देखे। जब योन्नाले त्यो कुरालाई देखे, प्रकाशित वाक्यमा योन्नाले वर्णन गरेको छ। प्रभु हामी पनि तयार भइराखेका छौँ त्यही कुरा देख्नको निम्ति। पृथ्वीको अनेक घटनालाई हामीले देखिसकेका छौँ, पृथ्वीमा हुनेको हरेक कुरालाई देख्यौँ, तर बाबु हामी त्यो कुरालाई हेर्ने हामी इच्छा राख्दैनौँ, पृथ्वीमा हुँदै गरेको घटनालाई। तर अब घटिन लागेको घटना, स्वर्गले तय गरेको कुरा भित्र हामी इन्ट्रेस्ट गर्छौँ, त्यो भित्र पस्नको निम्ति। म यति बेला यो कुराको प्रार्थना गर्छु, नबनिएको बाटो बनिएको होस्, नखोलेको दैलो खोलिएको होस्, नदेखा परेको हरेक कुराहरू देखा परुन्। पवित्र आत्मा तपाईँ प्रभुले त्यो कुरालाई खोल्दै हुनुहुन्छ। सेमेमेया खाता रौबो थोलोबो मिक्रे तेलामाया सेक्रो थुराबा रिबे थामाया सेक्रो थोलोबो या केमे रिदा मालाया सुक्रो तेमे रिदो लाबाया सेक्रेता लामाया सिराबा थामाया सा। मैं यति बेला के कुरा देखिरहेको छु भनेदेखिलाई धेरैको जीवन जुन कुरा तपाईँले देख्नु भएन, जुन कुराको लागि तपाईँले यति बिघ्न सङ्घर्ष गर्नुभयो, पवित्र आत्मा प्रभु यो कुरा भन्नुहुन्छ, अब त्यसको अन्त म गर्दैछु। मेरो विजयले तैँले चाँडै देख्छस्, मेरो विजयले तैँले चाँडै देख्छस् पनि प्रभु भन्नुहुन्छ। म जसै कुरा बोलिराखेको छु, स्वर्गदूतहरूको हुलका हुल खटिएको म देखिरहेको छु आत्मामा। अनि म के कुरा देख्दैछु भने धेरै रोगीहरू यति नै बेला निको हुँदैछ, किनभने स्वर्गले फैसला गरेको निकोपन, हिलिङको अनोइन्टिङ यस बेला तपाईँको जीवनमा आनन्द गरेको देखिराखेको छु। म कस्तो आवाजलाई सुन्दैछु भनेदेखिलाई नि, त्यो एकदमै चारक चुरुक उड्दै गरेको, हतार हुँदै गरेको कुनै व्यक्ति ओछ्यानबाट उड्दै गरेको आवाजलाई म सुन्दैछु। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, म तँलाई निको पार्दैछु, म निको पार्दैछु, निको निको भनिकन पवित्र आत्मा भन्नुहुन्छ। म यति बेला के कुरा देखिरहेको छु भनेदेखि पवित्र आत्माको त्यो शक्तिले मानिसको जीवनले यस्तो प्रकारले छोइराखेको छ। म त्यो सहमत आनन्द गरेको कुरा देखिराखेको छु। तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ, धेरै समयदेखि तपाईँले भनिराख्नु भएको छ, स्थिति परिवर्तन भएको छैन, अनि त्यो सङ्घर्षभित्र म छु, मेरो बेतालाई कसले देखेको छ प्रभु, मेरो बेता त कसैले बुझ्दैन रहेछ भनिकन आज बिहानी तपाईँ कराइकन रोइकन तपाईँले प्रार्थना गर्नुभएको। म के कुरा देखिराखेको छु भने तपाईँको जीवनमा त्यो विजय ल्याउने स्वर्गदूत तपाईँको निम्ति खटिसकेको छ, तपाईँको जीवनमा त्यो दूतहरू पठाइसकेको छ। त्यो आनन्दलाई लिकन, त्यो विजयलाई लिकन, त्यो शक्तिलाई लिकन तपाईँको जीवनमा आउँदै गरेको उत्तरमा देखिराखेको छु। स्वर्गीयबाट तपाईँको जीवनमा उत्तर आउँदैछ,
स्वर्गबाट तपाईँको जीवनमा विजय आउँदैछ, स्वर्गबाट तपाईँको जीवनमा छुटकारा आउँदैछ, स्वर्गबाट तपाईँको जीवनमा चङ्गाई आउँदैछ, स्वर्गबाट तपाईँको जीवनमा भलो हुनुपर्छ, असल हुनुपर्छ भन्ने स्वर्गले गरेको फैसला तपाईँको जीवनमा यति बेला पुरा हुँदैछ। हृदयमा सरबाका तलबा शिरबारबा हृदयमी अन्दरबालबा सरबन्दरबा शिरबा हृदयमी अन्दरबा सबहाका तलबा रुदुरुम शिखर तलमा यथिरबा हाको तुरुबु रहाका तलमा यक्र तलबा यथुरुबु रुखु तुरुम यक्र तलमा यथरबा हाका तलबा हृदयमी इन्दिरिबी याका तलबा सरमहुखु तुरुबु Rindiribi hikra talaba yasarama haka talaba ruku tulubu hasikre terimi yandaraba ruku tulubu hisikrata samrake teribi hideribi hikutilaba sukru tuluma hikutilaba ramahaka talaba yasakre ribi ruduluba yasakra talaba yasaraba radalaba yaterimi yatalaba yasakre ruduluba yaka talaba sarama yatalaba yederibi yadurubu ruduluba yasakre telibi ya terimi yasakre talaba yatalaba sukru tuluma yasay अनेकौं बन्धनका साङ्गहरू छुट्टिँदैछ यति बेला महात्मामा के कुरा देखिरहेको छु भनेदेखिलाई दुखाइको साङ्गलाले यति बेला छुट्टिरहेको छ बन्धनको साङ्गलाले यति बेला छुट्टिरहेको छ समस्याको साङ्गलाले यति बेला छुट्टिरहेको छ म अनि यसा 10 को 27 को त्यो अभिषेक नि यतिलाई आनन्दको कुरालाई देखिरहेको छु त्यो शक्ति यस्तो प्रकारले प्रकट हुँदैछ त्यो शक्ति प्रकट हुँदैछ मेरो प्रियहरू जसले तपाईले हेर्दै हुनुहुन्छ विश्वासद्वारा त्यो कुरालाई पक्रेन थाल्नुस् ग्रहण गर्न थाल्नुस् विश्वासद्वारा तपाईले जसै ग्रहण गर्नुहुन्छ त्यो शक्तिले तपाईको जीवनमा कार्य गर्न थाल्छ त्यो सामर्थ्यले तपाईको जीवनमा कार्य गर्न थाल्छ त्यो भरपुरले तपाईको जीवनमा कार्य गर्न थाल्छ म देखिरहेको छु त्यो शक्ति तपाईको जीवनमा ओर्लन्दैछ यति बेला अझै पवित्र आत्मा अझै पवित्र आत्मा अझै पवित्र आत्मा म कस्तो देख्दैछु भनेदेखिलाई उत्तरहरू आउँदैछ तपाईको प्रार्थनाको कस्तो छ भनेदेखिलाई तपाईको परिवारमा मेलमेलाप भएको छैन अनि तपाईले यस्तो प्रकारले प्रार्थना गर्नुभएको छ प्रभु कहिले चाहिँ हाम्रो परिवारको यी सबै कुराहरू चाहिँ मिलेर आउँछ स्वर्गले नि त्यो मेलमेलापको पत्रलाई दिएको म देखिरहेको छु दूतलाई अनि त्यो कुरा चाहिँ यस पृथ्वीको घरानामा ल्याउँदै गरेको दूतलाई म देखिराखेको छु अनि पवित्र आत्मा यो कुरा भन्नु सबै कुरा अब सामान्य भएर आउँछ येशू ख्रीष्ट उचाल्न थाल्नुहोस् तपाईको परिवारमा तपाईको जीवनमा तपाईले अनलाइन हेर्दै हुनुहुन्छ युट्युबबाट उचाल्न थाल्नुहोस् येशू ख्रीष्टलाई वेलकम गर्नुहोस् त्यो ठाउँमा जुन ठाउँमा तपाई संघर्ष गर्दै हुनुहुन्छ यदि तपाई बिरामी अस्पतालमा हुनुहुन्छ हस्पिटलमा येशू ख्रीष्ट वेलकम गर्न थाल्नुहोस् म के कुरा देख्दैछु भने प्रभुको भिजिटेसन नि तपाईको जीवनमा नि प्रबल रूपमा नि आउँदै गरेको कुरा देखिराखेको छु प्रभुको त्यो भिजिटेसन आउँदैछ अनि त्यति मात्र होइन त त्यो भिजिटेसन जो तपाईको जीवनमा हेबिटेसन हुँदैछ उहाँले देखा पर्ने महिमा प्रकट गर्ने मात्र होइन तर उहाँ तपाईको जीवनमा रहनुहुनेछ उहाँ तपाईको जीवनमा ओर्लन हुनेछ उहाँ तपाईको जीवनमा रहिरहनेछ किनभनेदेखिलाई यो येशू ख्रीष्टको अनुग्रह कृपा तपाईको जीवनमा सधैँ भरि रहिरहन्छ प्रभु धन्यवाद धन्यवाद येशू ख्रीष्ट तपाईले ठुलो कुरालाई सुरु गर्नुभएको छ महिमा तपाईलाई दिन्छ प्रभु हामी तपाईको वचनबाट हेर्छौँ यो बग्दै गरेको हावालाई म तपाईको रथ लाउँदैछ इन्टरनेटले म तपाईको रथ लाउँछु जतिजनाले हेरिराखेका छन् उनीहरूलाई म तपाईको रथ लाउँदैछु प्रभु जसले रिपिट टेलिकास्ट हेर्छन् उनीहरूलाई पनि तपाईको रथ लाउँछु यो उनीहरूको निम्ति पनि हो पवित्र आत्मा उनीहरूसँग तपाईँ बोल्नुहोस् अनि तपाईको महिमा भएको होस् येशू ख्रीष्टको नाममा आमेन प्रभुको उपस्थिति यो ठाउँमा म प्रबल रूपमा महसुस गरिराखेको छु र आज बिहानी म प्रार्थना गर्दै थिएँ अनि प्रभुलाई सोध्दै थिएँ प्रभु तपाईँ हिलिङ एन्ड डेलिभरेन्समा के कुरा भन्नुहुन्छ भनिकन प्रभुले जुन कुरा बोल्नुभयो अनि म आज छक्कै परिराखेको छु सो त्यसले गर्दाखेरि यो मेसेजलाई राम्रो प्रकारले सुन्नुहोस् यो मेसेजलाई सुन्नेपछि तपाईँले जीवनमा प्रार्थना गर्नुपर्ने थुप्रो कुराहरूलाई म देखिराखेको छु
आज जसै प्रभु बोल्नुभयो म दिनभरि यही कुरामा घोरिराखेको छु अनि अझ यसको थुप्रै आयामको कुराहरू पवित्र आत्मा मसित बोलिराख्नु भएको छ अनि सायद भोलिको मेसेजहरूमा यो कुरालाई अझै हामी कन्टिन्यू गरिकन लान्छौँ। तर आज जुन कुरा हिलिङ एन्ड डेलिभरेन्समा म चर्चा गर्दैछु एकदमै शक्तिशाली कुरा छ। मैले यी खण्डहरूबाट थुप्रोचोटि म सेवकको थुप्रोचोटि बोलेको, तर पवित्र आत्मा प्रभुले मलाई जुन रहस्यको कुराहरू दिनुभयो आज बिहानी अनि म त्यो कुरालाई सेयर गर्दैछु अनि एकदमै ध्यान दिएर सुन्दै जानुहोस्। यो हरेक मेसेज अगाडि बढ्दै जान्छ अनि त्यसले हरेक साङ्लोलाई खोल्दै जान्छ। म यो कुरा भन्न चाहन्छु, शत्रुको हरेक रणनीतिहरू चाहिँ नि देखा पर्न थाल्छ। त्यसले बिछाएको ट्र्याप, त्यसले बिछाएको पासो, त्यसले बिछाएको हरेक कुराहरू चाहिँ नि स्पष्ट रूपमा पवित्र आत्माले देख्न दिँदै हुनुहुन्छ। त्यसले कसरी काम गर्दैछ, त्यसले कसरी रोक्न चाहिराखेको छ, त्यसको रणनीति के हो भन्ने कुरालाई पवित्र आत्मा प्रभुले स्पष्ट रूपमा तपाईँलाई देखाउनुहुन्छ। जब शत्रुको हरेक रणनीतिलाई तपाईँले देख्नुहुन्छ, बुझ्नुहुन्छ, तपाईँले शत्रुलाई सजिलै प्रकारले जित्न सक्नुहुन्छ, किनभने तपाईँले रणनीतिलाई थाहा पाउनु भयो। आज पवित्र आत्मा प्रभुले यो पुस्ताका हरेक व्यक्तिको जीवनमा शत्रुको हरेक रणनीतिलाई यो लास्ट डेजमा उहाँले रिभिल गर्दै हुनुहुन्छ, देखा पार्दै हुनुहुन्छ, प्रकाशमा ल्याउँदै हुनुहुन्छ। म यो कुराको विश्वास गर्छु कि पवित्र आत्मा प्रभुले तपाईँको जीवनमा सबै कुरालाई अझ स्पष्ट रूपमा त्यो कुरालाई देख्न दिउन्। मसित पल्टाउनुहोस् दोस्रो सामुएलको किताब 13 अध्यायको 22 पद। दोस्रो सामुएल 13 अध्याय verse 22 यसै लेखेको छ। म इन्डियाको बाइबल पढ्दैछु। अब्सलोमले अम्नोनलाई प्रिय अप्रिय केही भनेन। आफ्नी बहिनी तामालाई बेइज्जत गरेको कारण अब्सलोमले अम्नोनलाई घृणा गर्न लागे। हुन त एउटा घटना छ यहाँनिर, कतिजनाले बाइबल पढ्नेहरूले यो घटनालाई सजिलो अहिले मैले बोलेको कुरालाई बुझ्न सक्छ, तर यदि तपाईँले बाइबल नपढेको हो भनेदेखिलाई तपाईँले घटनालाई बुझ्न अलिकति गाह्रो हुन्छ। सो त्यसले गर्दाखेरि म बुझुन् भनिकन यो घटनालाई सरसर म भन्न चाहन्छु, किनभने समयलाई पनि ख्याल राखिराखेको छु। यहाँनिर के भइरहेको छ भने अम्नोन अब्सलोमको दाजु हो, झड्किलो दाजु हो। उसको अर्की आमाकोबाट जन्मेको नि राजा दाउदको छोरा अम्नोन। अम्नोनले अब्सलोमको बहिनी तामारलाई जब बलात्कार गरिन् है, जब बलात्कार गरिसकेपछि उसलाई बेइज्जत गरिकन खेदिदियो। कथा यस्तो छ। अनि जब उसलाई खेदिदियो, तपाईँले 13 अध्याय जब पढेछ तपाईँले बुझ्नुहुन्छ। जब अम्नोनले त्यो कुरा गरेको घटना जब अब्सलोम आफ्नो भाइले थाहा पाए, आफ्नो बहिनीलाई कसरी बेइज्जत गर्यो आफ्नो दाजुले भन्ने घटनालाई जब उसले थाहा पाए, अनि जब उसले थाहा पाइसकेपछि उसले 22 पदमा जुन चाहिँ रियाक्ट गरेको छ, एउटा घटनालाई देख्दाखेरि कसरी उसले रियाक्ट गरे त, हौ यो कुरालाई यहाँनिर लेखेको छ। एउटा कुनै कुरा त्यो रियाक्सनबाट या उसले गरेको नेपालीमा प्रतिक्रिया भन्छ, त्यो प्रतिक्रियाले नि के कुरा जन्मिँदैछ भन्ने कुरालाई नि आजको साँझ हामी चर्चा गर्न लागेका छौँ। घटना त घटिसक्यो, तर त्यो घटनाले अब के कुरा जन्माउँदैछ भन्ने कुरालाई हामी हेर्दैछौँ। अनि यो चाहिँ एकदमै बडो चाख लाग्दो अनि बुझ्नुपर्छ। यदि आज हामीले यो कुरालाई बुझ्यौँ भनेदेखिलाई नि हामीले शक्तिशाली प्रार्थना गर्न सक्छौँ। म अहिले 20 दिन आउँछु, यो कुरालाई भन्दै स्पष्ट गर्दै आउँछु। तर यो कुरा भन्न चाहन्छु, यो बिचमा यदि तपाईँको कुनै प्रार्थनाहरू छन् भनेदेखिलाई अहिले हामीलाई लेखेर पठाउनुहोस्। हाम्रो यहाँनिर सेवकले लेख्दैछ तपाईँको प्रार्थनाको विषयहरू अहिले हामी अन्तिममा प्रार्थना गर्नेवाला छौँ। यहाँनिर जब 22 पदलाई म फेरि पनि पढ्दैछु, अब्सलोमले अम्नोनलाई प्रिय अप्रिय केही भनेन। आफ्नी बहिनी तामालाई बेइज्जत गरेको कारण अब्सलोमले अम्नोनलाई घृणा गर्न लागे। एउटा घटनाले एउटा परिवारको जीवनमा एउटा यस्तो खालको घृणालाई जन्माउँदैछ। यो इन्ट्रेस्टिङ कुरा छ। आज बुद्धमा त अहिले थुप्रो के सुन्नु भएको होला, तर यो मेसेज तपाईँले सायद मैले बोलेको छ तपाईँले सुन्नु भएको छैन। म आज अर्को प्रकाशमा प्रभुले जुन चाहिँ कुरालाई दिँदै हुनुहुन्छ त्यो कुरालाई म बोल्न लागेको छु। अनि पवित्र आत्माले मलाई जे कुरा भन्नुभयो म त्यो कुरालाई भन्दैछु। अनि यो मेसेज तपाईँले एकदमै बेसी सुन्नुपर्छ। जब सुन्नुहुन्छ तब मात्र यसको गहिराइलाई तपाईँले बुझ्नुहुन्छ। त्यो घटनाले केही कुरा जन्मिँदैछ, त्यो घटना पछाडि केही कुरा सुरु हुँदैछ। अनि त्यहाँनिर भनाइ त रियाक्सन त के पनि गरेको छैन है, तर यहाँनिर बाइबलले चाहिँ के भन्छ भने उसले घृणा गर्यो। दाजुले गरेको कुकर्मको कुरालाई देखिकन भाइले हेट गरेको कुरा मात्रै बताएको छ।
तर त्यो हेड नि, त्यो घाउ या त्यो चोट चाहिँ नि वास्तवमा हेऱ्यौँ भनेदेखिलाई नि कहाँनिर लागेको छ भनेदेखिलाई नि उसको प्राणको क्षेत्रमा चोट लागेको छ। चोट चाहिँ बाहिरी लागेको कुरा होइन, यानि उसलाई मन दुखेको कुरा छ। मन दुखेको हामी बुझ्न सक्छौँ। मन दुख्यो भनेको चाहिँ कुनै नि स्टेथोस्कोपको डक्टरले पनि मन दुखेकोलाई नि डिटेक्ट गर्न सक्दैन, कुनै एक्सरेले, कुनै एमआरआईले, कुनै सिटी स्क्यानले पनि डिटेक्ट गर्न सक्दैन, निकाल्नु सक्दैन, फोटो खिच्नु सक्दैन, किन त्यो चाहिँ प्राणको क्षेत्रमा लागेको छ। एउटा व्यक्ति रोग्याउँदैछ यहाँनिर, एउटा व्यक्तिलाई चोट लाग्दैछ यहाँनिर, तर त्यो चोट नि बाहिरी चोट होइन, तर उसको नि बाहिरी देखिने चोट होइन। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? शारीरिक चोट होइन, तर नि प्राणको भागमा उसलाई चोट लाग्दैछ। जब उसको इमोसन भनिकन भनिन्छ, इमोसनमा उसलाई चोट लाग्यो अनि यहाँनिर उसलाई यस्तै खालको नि चोट लागेको छ, अनि त्यो इमोसनमा चोट लागेको कारणले त्यो पनि बिमार हो मेरो प्रियहरू। दुई प्रकारको बिमार हुन्छ, एउटा शारीरिक रोग, एउटा जसलाई हामी विश्वासीले भन्छौँ आत्मिक रोग भनिकन भन्छौँ। आत्मिक रोग भनिकन भन्छौँ। दुईटै कुराले मान्छेलाई मार्छ, तर घातक रोग चाहिँ नि शारीरिक रोग होइन। घातक रोग चाहिँ इफेक्टिभ अनि डरलाग्दो रोग चाहिँ आत्मिक रोग हो। शरीरको रोग चाहिँ के पनि होइन मेरो प्रियहरू। आज तपाईँ शरीरमा रोगी हुनुहुन्छ भने ठुलो कुरा होइन। शरीरको रोग निको हुनसक्छ, शरीरको रोगले तपाईँलाई मारेन भने शरीरले मात्रै मार्छ, तर तपाईँ आत्मालाई मार्न सक्दैन। आत्मा त अनन्तसम्म येशूसँग रहि नै रहन्छ, त्यसले कुनै फरक पार्दैन। तर आत्मिक रोगले चाहिँ तपाईँको जीवनमा दोस्रो मृत्युलाई लिएर आउँछ। त्यसले चाहिँ एउटा मृत्यु होइन, त्यसले चाहिँ दुईटा मृत्युलाई कमाउँदछ। आजको चर्चा चाहिँ म एउटा मृत्यु हुने कुरालाई म चर्चा गर्न चाहदिनँ, तर म एउटा शत्रुको एउटा गोप्य हतियार, एउटा सिक्रेट वेपन छ जसले चाहिँ नि आत्मिक कुरालाई मार्दैछ। सो आज म त्यसको वेपनलाई, त्यसको हतियारलाई म रिभिल गर्न चाहन्छु। पवित्र आत्मा प्रभुले रिभिल गर्न चाहनुहुन्छ यो पुस्तामा, ताकि त्यसको हरेक हतियारको जवाब दिन सकौँ अनि ख्रिस्टको शक्ति अनि सामर्थ्यमा खडा हुन सकौँ। प्रभुले मण्डलीलाई सबै कुराको विजय दिइसक्नु भएको छ। यदि तपाईँले मैले आफूलाई चिन्यौँ, यदि मैले आफूलाई चिनिकन अगाडि बढ्यौँ भनेलाई यो कुरालाई हामी गर्न सक्छौँ। अब्सलोमको जीवनमा के भयो भनेदेखिलाई नि, अब्सलोममा शारीरिक चोट होइन, तर प्राणमा चोट लाग्यो। अब ऊ रोगिएको छ। म स्पिरिचुअल कुरा गर्दैछु, फिजिकल होइन। किनभनेदेखिलाई नि जब यो चोट लाग्यो भित्री कुरालाई, तपाईँले बुझ्दै हुनुहुन्छ, म यो कुराको विश्वास गर्छु। पवित्र आत्माले तपाईँलाई सहायता गर्नु यति बेला, पवित्र आत्मा सहायता गरिदिनुहोस् यो हरेक मेसेजलाई बुझ्नको निम्ति। अब्सलोम बाहिरी फिजिकली फिट छ, उसको हेराइ, उसको सबै कुरा, उसको एज, उसको सबै कुरालाई देख्दाखेरि नर्मल देखिन्छ। उसको शरीरमा बाहिरी एउटै दाग छैन, खोट छैन। यो मान्छे जस्तोको तस्तै छ, उसलाई कुनै पनि फरक परेको छैन। तर ऊ भित्रको मान्छे, जुन मान्छेलाई चाहिँ नि एउटा घटनाले चाहिँ नि ठुलो घात गरेको छ, चोट पुऱ्याएको छ, हर्ट गरेको छ, भित्री मान्छे चाहिँ नि रगत पच्छे भइरहेको छ, भित्री मान्छे चाहिँ नि चोट लागेको छ, भित्री मान्छे चाहिँ अनहेल्दी छ, भित्री मान्छे चाहिँ नि रिसाएको छ, भित्री मान्छे चाहिँ नि थुप्रो विचारहरू त्यो भित्री मान्छे भित्र खेल्दैछ। सुन्नुहोस्, आज म गहिरी ती भित्री मान्छेको चर्चालाई गर्दैछु। आज अब्सलोम बाहिरी हेऱ्यो भने कस्तो थियो भनेदेखिलाई नि बाइबल यसो भन्छ, 14:25 मा कुनै फरक परेको छैन अब्सलोमको बाहिरी एपिरियन्स त। 14:25 नि सामेले यसरी भनेछ, सुन्दरतामा सारा इजरायलमा अब्सलोम जतिकै प्रशंसाको योग्य कोही थिएन, शिरदेखि पाइतलासम्म तिनमा कुनै खोट थिएन। सुन्नुहोस्, मैले भने नि अब्सलोमलाई जब हर्ट भयो, चोट लाग्यो, तर उसको बाहिरी सुन्दरतामा नि फरक परेन। बाहिरी एपिरियन्समा, बाहिरी देखिने कुरामा नि कुनै चेन्ज छैन। ऊ जस्तो थियो एज इट इज छ। ऊ सुन्दर थियो, ऊ सुन्दर नै छ। अनि बाइबलले यतिसम्म भन्यो, हेड टु टो, शिरदेखि पाइतलासम्म कुनै खोट थिएन। बाहिरी कुरा गर्दैछ, बाइबलले भनेको कुरा गर्दैछ है। बाइबलले कुनै प्रकारको खोट देखाएन।
कुनै प्रकारको नि उसको जीवनमा नि खोट नै थिएन, समस्या नै थिएन। तर यो मान्छेको भित्री मान्छेमा चाहिँ खोट छ। यो मान्छेको भित्री मान्छे चाहिँ हेड टु टो हेऱ्यो भनेदेखिलाई चोट लागेको छ। यो मान्छेको भित्री मान्छे चाहिँ वास्तवमा रिबिलियस हुँदैछ। यो मान्छेको भित्री मान्छे चाहिँ नि प्राणको क्षेत्रमा चाहिँ, इमोसनको क्षेत्रमा चाहिँ नि ठुलो चेन्जेसहरू आउँदैछ। फिजिकली चेन्जेस छैन, तर स्पिरिचुअली हेऱ्यो भने प्राणको क्षेत्रमा चाहिँ परिवर्तन आउँदै गरेको छ। जुन चाहिँ कुरा चाहिँ नेकेड आईले कहिले पनि देख्नु सक्दैन मेरो प्रियहरू, यो नेकेड आईले देख्नु सक्दैन, तर यो चाहिँ आत्माले मात्र यो कुरालाई बुझ्न सकिन्छ। त्यसकारण त बाइबलले मिठो कुरा हुन्छ, आत्माले गहिरो गहिरो कुरालाई खोजी निकाल्छ। आत्माले, पवित्र आत्माले। अनि यहाँनिर हेऱ्यो भने हेड टु टो नि अप्सनको के पनि प्रब्लम छैन, तर अम्नोनले गरेको चोटले नि ऊ भित्र घात गरिरहेछ। ऊ भित्र नि एउटा चेन्ज आउँदैछ। सुन्नु है, बाहिरी फिजिकली चेन्ज आएको छैन, तर भित्री नि प्राणको क्षेत्रमा चाहिँ नि चेन्ज आउँदैछ। त्यो चेन्ज चाहिँ के हो भनेदेखिलाई नि ऊ भित्री तौरमा नि मर्डरर बनिँदैछ। हजुर गहिरो कुरालाई सुन्नु जरुरी छ। जब उसलाई चोट पाए नि अब ऊ भित्री तौरमा एउटा चेन्ज आउँदैछ। यो मान्छे नि प्रिन्स त हो, राजकुमार त हो, तर यो मान्छे भित्र एउटा नि चेन्ज आउँदैछ, परिवर्तन आउँदैछ, भित्री परिवर्तन। जुन चाहिँ बाहिरी हेर्दाखेरि मान्छेले चिन्न सक्दैन, यो मान्छे भित्री परिवर्तन चाहिँ के हुँदैछ भने नि ज्यानमारा बनिँदैछ। अब ज्यानमारा चोटले उसलाई के बनाउँदैछ भन्नु त, दोस्रो स्टेपमा चाहिँ उसलाई ज्यानमारा बनाउँदैछ। खतरा कुरा, हर्टले नि यो मान्छेलाई ज्यानमारा, मर्डरर बनाउँदैछ। मर्डरर। राम्रो सुन्नु यो मेसेज, अहिले म यसको मालिकसँग जोड्नेवाला छु कुरा। हर्टले नि मर्डरर बनाउँदैछ। अनि यो मान्छे कहाँनिर आउँदैछ भनेदेखिलाई नि त्यो 13 अध्यायमा हामी हेऱ्यौँ भनेदेखिलाई नि 13को 28 पदमा नि हामी यो कुरा बुझ्छौँ। अब्सलोमले राजाको योग्यको भोज तयार गरे। तिनले आफ्नो नौकरलाई यस्तो आज्ञा दिए, मौका हेरिबस औ जब अम्नोन मातेर मस्त भएको हुन्छ तब अम्नोनलाई मार भनिन्छु र तिमीहरूले तिनलाई मार्नु। डराउने केही काम छैन, यो मेरो हुकुम हो। हिम्मत गरी दृढ बस। अब्सलोमका नौकरहरूले तिनलाई भने चाहिँ गरे। तब सबै राजकुमारहरू हतार आफ्नो खच्चरमा चढेर घरतिर भागे। 22 पदमा यो मान्छेलाई नि चोट लागेको छ, घृणा गरेको छ। 28 पदमा आउँदाखेरि विदिन 1 इयर, यहाँ नै 1 वर्षभित्र त्यो चोट चाहिँ नि केमा परिवर्तन भएछ याद छ? 1 वर्षभित्र चाहिँ त्यो चोट चाहिँ नि हत्या गर्नेमा नि परिवर्तन हुँदैछ। भित्री कुरा बढ्दैछ, बाहिरी कुरा बढेको छैन। मैले भनेको कुरा बुझ्यो? बाहिरी कुरा बढेको छैन, तर भित्री नि उसको षड्यन्त्र बढ्दैछ। उसले मार्छु भने योजना बढ्दैछ। अनि त्यो 1 वर्षभित्र उसले जुन कुरालाई पालेर राखेको थियो अनि जुन कुरासँग उसले खेल्दै थियो इच एन्ड एभ्री डे, एउटा टाइम आयो उसले के गरेको छ नि ठुलो भोज दिन्छ। ठुलो भोज दिएर के गर्छ, राजा दाउदलाई पनि बोलाउँछ। राजा दाउदले भन्छ आउँदिन सर, म त बिजी छु, त्यसो भए नि दाजुहरूलाई पठाइदिनुहोस् न काइन्डली। अनि दाजुहरूलाई पठाइदिन्छ। के भनेको छ, अम्नोन जब माछ त्यतिले के गर्नु, त्यसलाई मार्नु, बदला लिनुपर्छ। चोटले चाहिँ अब यहाँ लागेको थियो। हेर्नु राम्रो बुझ्नुपर्छ कुरा, यहाँ चोट लागेको थियो, तर यो चोट ऊ भित्र थियो, तर अब बदला चाहिँ बाहिर निक्लिँदैछ। यहाँ थियो त्यो यो चाहिँ हिडन एजेन्डा थियो, प्लान थियो, तर त्यो प्लान चाहिँ अब बाहिर निस्किँदैछ। 1 वर्षभित्रमा त्यो प्लान जब बाहिर निस्के नि, त्यो प्लान बाहिर निस्किँदाखेरि, अब्सलोमको योजना बाहिर निक्लिँदाखेरि नि आफ्नो दाजु अम्नोनले ज्यान गुमाउनु पर्यो। यहाँ हेर्नु खतरा कुरा छ। शत्रुले मान्छेको जीवनमा नि जब काम गर्न थाल्छ,
शत्रुको योजना चाहिँ के हो? यो 10:10ले शत्रुको योजना स्पष्ट रूपमा भन्छ, चोर त चोरौँ र मारौँ र नाश पारौँ भनिकन आउँछ। तर म त आएँ यस हेतुले कि तिमीहरूले प्रशस्त मात्रामा जीवन पाउन् भनिकन। चोर चाहिँ किन आएको? मार्नु, चोर्नु, के गर्नु? हजुर, नाश पार्नु। शत्रुको योजना अनि उद्देश्य चाहिँ हो नाश पार्ने योजना। यो कुरा नबिर्सिनु। शैतानको योजना चाहिँ हो नाश पार्ने योजना चाहिँ हो। शत्रुको नाश पार्ने योजना चाहिँ येशू ख्रीष्टको होइन। हामी वचनबाट हामी थाहा पाउँछौँ। अनि शत्रुले जुन कुरा नि ऊ भित्र छ, जब लुसिफरको जीवनलाई हामी हेऱ्यौँ भनेदेखिलाई नि लुसिफरलाई नि जब स्वर्गबाट फ्याँकियो, उसको घमण्डले गर्दाखेरि मेरो सिंहासन चाहिँ म सबभन्दा माथि बनाउँछु भने उसलाई फ्याँकियो। जब उसले फ्याँके नि उसले सबैभन्दा पहिला त्यो बेइज्जतको नि बदला नि कसलाई लियो याद छ? परमेश्वरको स्वरूपमा सृष्टि भएको मान्छेलाई बदला लिएर आयो। ऊ भित्रको चोट चाहिँ नि शत्रुले मान्छेलाई आदम र हव्वालाई पापमा लडाएर देखाइदियो। मैले भनेको कुरा बुझ्दैछ? हामी शत्रुको हरेक योजनाले कसरी काम गर्छ भन्ने कुरालाई हामी बुझ्न सक्छौँ। जब शत्रुले फ्याँक्यो, परमेश्वरले मार्नु भएन लुसिफरलाई, फलन एन्जलहरूलाई मार्नु भएन, फ्याँकेको मात्रै हो। उनीहरूको हारको चोट, उनीहरू आफ्नो योजनामा सक्सेस नभएको चोट लुसिफर भित्र थियो। अनि त्यो डल्लै बदला कसलाई सर्लक्कै निकाल्दैछ याद छ? परमेश्वरको स्वरूपमा सृष्टि भएका मान्छेलाई। नखाऊ, जुन दिन तिमीले खान्छौ तिमी मर्छौ भनेर परमेश्वरले भन्नुभएको थियो। त्यो बगैँचाको रुखको फल शत्रुले के भन्दैछ? खाऊ, तिमी कदापि मर्दैनौ, खान्छौ, तिम्रो आँखा खोलिन्छ अनि तिमी परमेश्वर जस्तै हुन्छौ। झुकाएर मार्दै शत्रुले जहिले पनि, शत्रुले चाहिँ अगाडि नि आएर नि फाइट गर्दैन, शत्रुले चाहिँ झुकाएर मार्छ। शत्रुको काम नै हो झुक्काउनु। अनि त्यसलाई चाहिँ डिसिभर भनेर भनिन्छ, झुक्काउँछ, छल्छ, छली आत्मा हो त्यो। अनि यहाँनिर के गर्दैछ याद छ? कुन आत्माले नि यहाँनिर अब्सलोमलाई प्रेरित गरेको छ हामी सजिलो बुझ्छौँ। अब्सलोम यस्तो छल्दैछ, त्यो 1 वर्षभित्रमा नि हत्याराको आत्मा, छली आत्मा नि अब्सलोम भित्र आइसकेको छ। अनि अब्सलोमले के गर्यो? राम्रो भोज बनाएर नि डिनर पार्टीमा बोलाएर चाहिँ नि खानुको सट्टा नि खानु पनि दियो, मारि पनि दियो। खतरा कुरा। शत्रुको रणनीति नि हामी सजिलो बुझ्न सक्छौँ यहाँबाट। अनि यही शत्रुको रणनीति चाहिँ अब अझ एडभान्स वेमा छ। यो शत्रु चाहिँ यही रणनीतिमा यतिमै सीमित रहँदैन। उसलाई शत्रुले त्यो चोटलाई चाहिँ नि एउटा कुरा गरिसकेर या बदला लिएर या एउटा कुरामा नि यो शत्रु चाहिँ त्यही रहँदैन। शत्रुको काम नै हो विनाश गर्नु हो। अनि त्यसले गर्दाखेरि यसले नि त्यस पछाडिको अर्को रणनीतिलाई जन्मायो। हामीले त्यो रणनीतिलाई आजको साँझ बुझ्न जरुरी छ। अब्सलोमलाई मार्यो, खासमा भने चाहिँ नि च्याप्टर क्लोज हुनुपर्ने, तर अब्सलोमलाई मारेर रोकेन त अन्त। अब्सलोमलाई मारिसकेपछि के गरे छ? यो मान्छे भित्र नि एउटा आत्माले काम गर्दैछ। आज म त्यो आत्मालाई चिनाउन चाहन्छु। जुन आत्मा छ हरेक मान्छेले चिन्दैन। त्यो आत्मा चाहिँ हो स्पिरिट अफ कन्स्पिरेसी, षड्यन्त्रको आत्मा हो। शत्रुको आत्मा चाहिँ के हो भनेदेखिलाई नि त्यो चाहिँ षड्यन्त्र रच्छ, त्यसले षड्यन्त्रकारी हो। मैले बोलेको यो भाषा बुझ्यो? बुझ्दैछ? ओके। षड्यन्त्रकारी हो, कन्स्पिरेसी भन्छ अङ्ग्रेजीमा। त्यसले नि छल गर्छ, छलियो, झुक्काउँछ। मैले सजिलो भाषामा भनौँ भने त्यसले झुक्काइदिन्छ। नराम्रो नि नराम्रो देखा पर्यो भने सजिलो चिन्नु सक्छ, तर नि छली चिन्नु चाहिँ सबैभन्दा साह्रो पर्छ। छली चाहिँ कहाँ हुन्छ भनेदेखिलाई नि छली चाहिँ बाहिर हुँदैन, छली चाहिँ नि परिवारभित्र हुन्छ। राम्रो कुरा बुझ। यो आत्माले जब काम गर्छ, यो आत्मा चाहिँ घरभित्र पसेको हुन्छ। यो आत्मा चाहिँ दाउदको घरभित्र पसेको छ। अब त्यो आत्मा चाहिँ कहाँ पसेको छ? यहाँ छ अब्सलोम भित्र पसेको छ। छली आत्माले जब नि
अब्सलोमलाई काम गर्दैछ, ऊ भित्र त्यो कुरा नि पोजेस भएको छ। अनि त्यो आत्माले अब कसरी काम गर्दा, म बाइबलको हरेक खण्डबाट म प्रुफ गर्न चाहन्छु। म सरसर बुझ्नु लागि यो कुरा अहिले नै बताउँदैछु। अनि जब उसले यो आत्माले नि हत्यारा भयो, अनि त्यहाँदेखि हत्यारा देखिन्छ नि, ऊ सेटिस्फाई भएन, मारेर पनि ऊ सेटिस्फाई छैन, उसले बदला लिएर पनि ऊ सेटिस्फाई छैन। ऊ भित्र अब त्यहाँदेखि अर्को आत्माले काम गर्दैछ, त्यसको अर्को प्रकटीकरण भनौँ, हत्याराको अर्को प्रकटीकरण भनौँ, त्यही शैतानको। त्यो आत्मा चाहिँ स्पिरिट अफ कन्स्पिरेसी या षड्यन्त्रको आत्मा। अनि यो षड्यन्त्रको आत्मा चाहिँ अब अब्सलोम भित्र काम गर्दैछ, किनभने यो मान्छेको प्राणको दैलो खोल्यो, प्राणको भाग खोलिने बित्तिकै शत्रुले काम गर्दैछ। यसकारण त येशू ख्रीष्टले यस संसारमा भन्नुभयो, मत्तीको किताब त्यसको 22:37 मा यसरी भन्छ, किनभने तिनलाई भन्नुभयो, तैले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले प्रेम गर्नु। प्रमुख र प्रथम आज्ञा यही हो, प्रमुख र प्रथम आज्ञा यही हो। येशू ख्रीष्टले यस पृथ्वीमा भन्नुभयो, यो कुरा बुझ्नु जरुरी छ। तैले आफ्नो परमेश्वरलाई सारा हृदयले, सारा हृदयले, सारा प्राणले, सारा समझले परमेश्वरलाई प्रेम गर्नु। प्रमुख र पहिलो आज्ञा चाहिँ यही हो। अब यो तीनैवटा क्षेत्रमा, शरीर प्राण आत्माको क्षेत्र छ मान्छेभित्र। मैले यो कुरालाई बोलिरहँदिनँ, हामीले बुझ्छौँ, क्रिस्चियनहरूलाई सजिलो छ। शरीर प्राण आत्माको क्षेत्रमा, शरीरको क्षेत्रमा म अब्सलोमलाई नै इक्जाम्पल दिन चाहन्छु। अब्सलोमको शारीरिक क्षेत्रमा नि समस्या भएकै छैन, तर जब प्राणको क्षेत्रमा समस्या भयो नि, त्यसले शरीर अनि आत्मालाई नि पसमा पार्दैछ। इन्ट्रेस्टिङ र पावरफुल कुरा छ यो भित्र। शरीरको क्षेत्रमा जब ऊ चोट लाग्यो, प्राणले नि शरीर र आत्मालाई बसमा ल्याउँदैछ। कसरी हुन दियो, त्यो त बेटर अब्सलोमले भन्न सक्छ। कसरी हुन दियो भने बरु एउटा तर्क म भन्न सक्छु, त्यो चाहिँ हो अब्सलोमले काम गर्न दियो, त्यो कुरालाई मारेन, त्यो कुरालाई मारेन। अब्सलोमले त्यो कुरालाई डिल गर्नु मानेन, अब्सलोमले त्यो कुरालाई निकाल्न मानेन, अब्सलोमले त्यो कुरालाई नि परमेश्वर अगाडि राख्न मानेको छैन। त्यसले गर्दाखेरि त्यही कुरा चाहिँ उसको जीवनमा प्रभावशाली बनिँदै गयो, त्यो कुरा चाहिँ बढ्दै गयो, त्यो कुरा चाहिँ घट्टुको सट्टा त्यो कुरा चाहिँ अब नि मन दुखीको कुरा चाहिँ हत्यारा हुँदैछ। हत्यारादेखि चाहिँ उसले चाहिँ नि षड्यन्त्रकारी बनिँदैछ अब। अनि त्यो षड्यन्त्रकारी के हुँदैछ याद छ? उसले षड्यन्त्र नि आफ्नै बाउको विरुद्धमा गर्दैछ। खतरा कुरा, खतरा कुरा। छोराले बाउको विरुद्धमा षड्यन्त्र गर्दैछ, छोराले बाउको विरुद्धमा षड्यन्त्र गर्दैछ। ती भयंकर जुन बाउले उसलाई जन्म दियो, जुन बाउले उसको जीवनलाई फेभर गरेको छ, जुन बाउले उसलाई देखरेख गरेको छ, अब नि निर्दोष बाउ चाहिँ उसको टार्गेट हुँदैछ। षड्यन्त्रले चाहिँ घरलाई बाङमुङ बनाउँछ। यो स्पिरिटले जब काम गर्छ, फर्स्टमा यसले नि फ्यामिली भित्र काम गर्छ। राम्रो सुन, परिवारमा डरलाग्दो गर्छ। कन्स्पिरेसी मिल्दै मिलेन हौ, हाम्रो त मन मिलेन भन्छ नि, हाम्रो त विचारै मिल्नु सकेन। उसले यसो गर्छ, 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 उसले यसो गर्छ। नाना थरीको कुराहरू छ, म यसलाई चर्चा गर्न चाहदिनँ, यो थोत्रै कुराहरूलाई। तर म यो हरेकको पछाडि कुन चाहिँ आत्माले काम गर्दैछ, म त्यसको नि फेसलाई चाहिँ नि रिभिल गर्न चाहन्छु, देखाउन चाहन्छु। यो चाहिँ यस्तो शत्रु हो जसले चाहिँ षड्यन्त्रलाई रच्दछ। अनि उसले जब त्यो षड्यन्त्र नि ऊ भित्र रच्दै गयो, उसले के गर्यो भनेदेखिलाई नि अब नि
यो मान्छे हत्यारा भइकन नि रोकेर, तर अब यसले ठुलो कुरालाई पल्टाउने कोसिस गर्दैछ। उसले बाउलाई पनि मार्ने कोसिस गर्दैछ, राज्यलाई लडाउने कोसिस गर्दैछ। अब यसको षड्यन्त्र बढ्न थाल्यो। अनि बाइबलले के भन्छ भनेदेखिलाई नि, दोस्रो सामुएलको किताब त्यसको नि, दोस्रो सामुएलको किताब त्यसको 15 अध्यायको 15 नि 4 अनि 5 पढाउनु। 15 को 4 अनि 5। जब कुनै मानिस तिनलाई सष्टाङ्ग दण्डोत गर्नलाई आउँथे, तब अब्सलोमले आफ्नो हात पसारेर त्यसलाई समाती अङ्गालो हालेर मही गर्थे। राजा कहाँ न्याय गरी माग्ने हरेकसँग यस्तो व्यवहार गरेर अब्सलोमले इजरायलीहरूको प्यार आफूतिर खिचे। 4 वर्षपछि अब्सलोमले राजालाई भने, परमप्रभुको निम्ति भाकल पुरा गर्नलाई के म हेब्रोनमा जाने अनुमति पाउन सक्छु? किनभने म आराममा हुँदा मैले यो भाकल गरेको थिएँ कि यदि परमप्रभुले मलाई यरुशलेममा ल्याउनु भयो भने म हेब्रोनमा परमप्रभुको भक्त हुनेछु। राजाले जवाब दिए, निश्चय त जान सक्छस्। तब ती तुरन्तै हेब्रोनमा गए। 10 पद। तब अब्सलोमले इजरायलका सारा कुलमा यसो भनेर समाचार दिनेहरूलाई पठाए, तुरैको स्वर सुन्ने बित्तिकै तिनीहरूले भन, अब्सलोम हेब्रोनको राजा हुनुभयो। यहाँनिर नि यो मान्छेले नि यस्तो डरलाग्दो षड्यन्त्रलाई रचेको छ। यो मान्छेले नि बाबुको माया, बाबुले उसलाई गरेको फर्गिभनेस नि बिर्स्यो। इन्ट्रेस्टिङ कुरा बुझ्नुपर्छ यहाँनिर। अब्सलोम नि अम्नोनलाई मारेर भागेको थियो, तर राजा दाउदले नि फर्गिभ गर्यो यो मान्छेलाई, बोलाएर पठायो। पनिसमेन्ट दिएन, के पनि सजाय दिएन, राख्यो। तर उसले कस्तो षड्यन्त्र रचिया छ। षड्यन्त्रकारीहरू सुत्दैन है, षड्यन्त्रकारीहरू सुत्दैन। षड्यन्त्रकारी चाहिँ बिहानै उठ्छ। बिहान उठेर कहाँ गयो? राजा कहाँ आउने नि, त्यो सहरमा पस्ने मूल गेटमा पस्यो। गेटमा नै कुनै मान्छे राजाकोमा नि केही कुरा भन्नु ल्याएको छ, इन्साफ गरिदिनुहोस् यस्तो भन्छु भनेर आउने मान्छेलाई के गर्थ्यो? उसले भन्थ्यो, कहाँ जानु भएको, कुन चाहिँ गोत्रबाट आउनु भएको है, एकदम फ्रेन्डली ट्रिट गरे, यति साह्रो राम्रो बात मान्यो है। कसैले उसलाई ढोक्नु आयो भने अङ्गालामा हक गरेर हेर्नु है। षड्यन्त्रकारी चाहिँ कस्तो देख्छ भनेदेखिलाई नि, षड्यन्त्रकारी चाहिँ फ्रेन्डली हुन्छ, त्यसलाई चिन्ने उयो। षड्यन्त्रकारी चाहिँ हार्मफुल देखिँदैन, षड्यन्त्रकारी चाहिँ डरलाग्दो शैतान जस्तो देख्दैन, षड्यन्त्रकारी चाहिँ साथी जस्तो देख्छ, मद्दत गर्ने जस्तो देख्छ, फिलिङ्सलाई बुझ्ने जस्तो देख्छ। सुन्नु है, षड्यन्त्रकारी कस्तो देख्छ भनेदेखिलाई नि, षड्यन्त्रकारी चाहिँ नि साथी जस्तो देख्छ, मद्दत गर्ने जस्तो देख्छ, बुझिदिने जस्तो देख्छ। राम्रो कुरा बुझ, षड्यन्त्रकारी त्यस्तो हुन्छ। अब्सलोममा नि त्यो डल्लै गुण थियो, षड्यन्त्रकारीको गुण। राम्रो गर्यो, राम्रो प्रकारले ट्रिट गर्यो आउने इजरायलीहरूलाई, अनि डल्लै त्यो इजरायलीहरूको माया नि उसले नि उनीहरूको हृदयमा ठाउँ बनाइसकेको थियो। किन यहाँ छ? केयर गरेर, माया देखाएर, फल्स एस्युरेन्स दिएर भए पनि उसले के गर्यो? आफूतर्फ खिच्यो। तर त्यो मान्छेलाई आफूतर्फ खिच्नु नि, उसले एज अ प्रिन्स खिचेको भए नि ठुलो कुरा थिएन, तर उसले त्यो कुरा डल्लै कुरा गर्दैछ एज अ प्रिन्स होइन, एज अ किङको हिसाबमा उसले गर्नु खोज्दैछ। किन उसको बाउ राजा हो, दाउद राजा हो, अनि दाउदकै एगेन्स्टमा उसले बोल्दैछ। राजाले चाहिँ तपाईँको कुरा सुन्दैन, मैले चाहिँ सुने, तपाईँ राइट हुनुहुन्छ, मैले चाहिँ सुने, म चाहिँ बुझ्छु। शत्रुको डरलाग्दो कन्स्पिरेसी मेरो प्रियहरू, शत्रुले भन्छ तेरो यीशु ख्रीष्टले बुझ्दैन। अहिलेको प्रेजेन्ट सिनेरियोलाई भन्न चाहन्छु, अहिलेको प्रेजेन्ट वर्ल्डलाई भन्न चाहन्छु, अहिले गर्दै गरेको घटना, अहिले हुँदै गरेको हरेक कुरालाई देख्दाखेरि नि कतिचोटि शत्रुले नि अब त्यो कन्स्पिरेसी
त्यो कुरालाई चलाउँदैछ अनि शत्रुले भन्दैछ तिम्रो प्रार्थना जायज थियो, तिम्रो माग राइट थियो, तर तिम्रो राजाले सुन्नु भएन। तिम्रो जीवनमा हानि आयो, यसकारण मैले निगाह गरेन तिमीलाई, त्यसकारण तिम्रो जीवनमा चोट आयो। मैले तिम्रो प्रार्थनालाई सुनेन, यसकारण तिम्रो जीवनमा घात भइरहेको छ। मैले तिमीलाई माया गरेन, यसकारण तिमीलाई दिएको छैन। उहाँले तिमीलाई जुटाउनु हुन्न उहाँ, म जुटाउनु हुनुहुन्न उहाँ, म गिभर परमेश्वर होइन, म त लिने परमेश्वर मात्रै हो भन्नु चाहेको शत्रुले। डल्लै परमेश्वरको भलो राजाको भलोपनको कुरा चाहिँ नि त्यो चाहिँ उल्टा पार्दैछ शत्रुले। अहिलेको प्रेजेन्ट वर्ल्डमा नि तपाईँलाई नि शत्रुले यसरी नै बोलिरहेछ। आज जब म प्रार्थनामा थिएँ नि प्रभुले मलाई डल्लै भन्नुभयो शैतानले के भन्दैछ मान्छेलाई भनिकन, अनि शैतानले अहिले तपाईँलाई बहकाउँदैछ। कतिजना तपाईँ बहकिँदै हुनुहुन्छ। खबरदार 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 खबरदार, तपाईँको राजा चाहिँ येशू ख्रीष्ट हो। लुसिफरलाई तपाईँको जीवनमा राजा नबनाउनुहोस्। यहाँनिर इन्ट्रेस्टिङ कुरा छ, यो इन्ट्रेस्टिङ कुरा छ। त्यो चाहिँ के छ भनेदेखिलाई नि दाउद राजा हो। दाउद चाहिँ नि अर्डेन गरेको सामुएलले, ही इज अर्डेन किङ, स्वर्गीयले नियुक्त गरेको मान्छे हो। मेरो हृदयले खाएको व्यक्ति भनेर परमेश्वरले भन्नुभएको हो। उसको बाउ चाहिँ अर्डेन किङ हो, तर ऊ होइन। गहिरो कुरा छ। परमेश्वरले छान्नु भएको, अर्डेन गरेको र एपोइन्ट गरेको भनौँ, नियुक्ति गरेको भन्छ नेपालीमा, दुईटा फरक हो। परमेश्वरले अभिषेक गर्नु भएको राजा दाउद राजा उसको बाउ हो, तर उसलाई कुनै प्रफेट आइकन उसलाई अभिषेक नै गरेको छैन। तर ऊ भित्र यस्तो कन्स्पिरेसी छ, षड्यन्त्र छ। ऊ बिना अभिषेक, बिना परमेश्वरको फेभर, बिना परमेश्वरको आत्मा विहीन यो मान्छे नि राजा बनिने कोसिस गर्दैछ। कुन चाहिँ आत्मा हो यो? कुन चाहिँ आत्मा हो यो? षड्यन्त्र गर्ने भूत आत्मा हो, लुसिफरको आत्मा हो, नरको कुण्डको आत्मा हो। अभिषेक नगरिकन इजरायलको प्रथा यो थियो। साउल राजा रिजेक्ट भयो, तर उसलाई पनि अभिषेक गरेको थियो। दाउद राजा छ उसको बाबु, उसलाई पनि अभिषेक गरेको छ। अब थर्ड किङ भयो भने डेफिनेटली उसलाई पनि अभिषेक गर्छ, तर ऊ आफै नि घोषणा गर्दैछ। अनि उसले के गरिरहेछ? बाउलाई झुकाइदियो। बाउलाई यस्तो मजाले झुकायो, बाबु मैले नि म पहिला भागेर जाँदाखेरि मैले प्रार्थना गरेको थिएँ, परमेश्वर यदि तपाईँले मलाई फर्काउनु भयो, तपाईँको फेभर मैले पाएँ, मेरो बाबुको फेभर पाएँ भने म हेब्रोनमा गइकन फेरि पनि परमेश्वरलाई महिमा दिन्छु। कस्तो ढाँटे है, रिलिजियस टक, रिलिजियस कुरा गर्छ। सुन्नुहोस्, कन्स्पिरेसी गर्ने आत्माले, षड्यन्त्रकारीले नि संसारको भाषा बोल्दैन है मेरो प्रियहरू। षड्यन्त्रकारीले आत्मिक भाषा बोल्छ, चर्चको भाषा बोल्छ। बी केयरफुल, बी केयरफुल। हरेक रिलिजियस टक चाहिँ स्वर्गीयले तय गरेको कुरा होइन। बी केयरफुल यो पुस्ता, बी केयरफुल। तपाईँ होसियारी हुनुपर्छ। सो यहाँनिर के छ? उसको बाबुलाई नि छल गर्दैछ। त्यति साह्रो रिलिजियस टक छ उसको मुखमा नि, त्यति साह्रो भयङ्कर कुरा छ। बाबुले इम्प्रेस गर्यो, बाबुले जाऊ भन्यो। जब नि उनी त्यहाँनिर पुगेर के गर्यो? हेब्रोनमा पुग्ने बित्तिकै के भन्यो? तुरै फुक्छ। त्यतिले के भन्नु? अब्सलोम हेब्रोनको राजा भयो। सेल्फ डिक्लेयर गर्यो, सेल्फ डिक्लेयर। स्वर्गीयले डिक्लेयर गरेका होइन। सेल्फ डिक्लेयर र स्वर्गीयले नि अनोइन्ट गर्ने डिक्लेयर गर्नु चाहिँ फरक छ। मैले आफैले घोषणा गर्नु या स्वर्गीयले मेरो जीवनमा घोषणा गरेको कुरा चाहिँ नि दुईटा जमिन आसमानको फरक हो मेरो प्रियहरू। यहाँनिर नि भूतात्माले यस्तो डर लाग्दो नि कन्स्पिरेसी रचिरहेको छ।
अब्सलोमले यस्तो भयङ्कर प्रकारले चलायो कि अब्सलोमले नि यहाँनिर इजरायलको राजा बनाउने परमेश्वरको तरिका थियो अभिषेक गरिकन। तर आज अभिषेकलाई काटिकन के गर्यो? सेल्फ डिक्लेयर गर्ने राजाहरू निक्ल्यो। अब्सलोम चाहिँ इजरायलको सेल्फ डिक्लेयर गरेको राजा। सेल्फ डिक्लेयर गरेको सेवकहरू, पास्टर, इभेन्जलिस्ट, प्रफेट, खतरा। सेल्फ डिक्लेयर गरेर हुँदैन, अभिषेक गरेको हुनुपर्छ। अभिषेक गरेको हुनुपर्छ। म अगमवक्ता, म प्रेरित, सेल्फ डिक्लेयर गरेर हुँदैन, आत्माले बोलेको हुनुपर्छ। अबको समय खतरा हुँदैछ मेरो प्रियहरू। त्यसकारण त मत्ती 24 अध्यायमा भने अन्तिम दिनमा झुटो अगमवक्ता राय निक्लिआउँछ। आज नि जादुवालाले पनि अगमबानी बोलिदिन्छ, तन्त्र मन्त्र गर्ले नै अगमबानी बोलिदिन्छ। तपाईँको भाग्य राम्रो छ, यस्तो के त्यो प्रोफेसी हो। झुटो अगमवक्ताहरू सुन्नुहोस् है, परमेश्वरको घरबाट चाहिँ नि अनोइन्टेड प्रफेटहरू जन्मिनुपर्छ। उनी चाहिँ सेल्फ डिक्लेयर गरेको हो। त्यो आत्मा चाहिँ कुन चाहिँ हो त? राम्रो सुन्नुहोस्, यी डल्लै अन्तिम दिनमा आउने अफिसहरू छन् जुन चाहिँ क्रिस्चियन वर्ल्डलाई चुनौती दिन्छ, जुन चाहिँ विश्वासलाई चुनौती दिन्छ। उनीहरू चाहिँ अनोइन्ट गरेको होइन, उनीहरू चाहिँ नि सेल्फ डिक्लेयर गरेको हो। आफैले बोलेर भएको, परमेश्वरले नियुक्त गरेको होइन, ऊ आफै आएको हो। फरक चाहिँ यो छ मेरो प्यार। डिसर्नमेन्ट के गर्यो? यस्तोले राज्यलाई पल्टाउँदैछ। सेल्फ डिक्लेयर गरेको राजाले के गर्दैछ भन्नु त? ओरिजिनल राजाको निम्ति थ्रेट उत्पन्न गर्दैछ, फियरलाई क्रिएट गर्दैछ, आतंकलाई मचाउँदैछ। त्यहाँदेखि के भयो? दाउद राजाले हत्ताल्यो, अब मार्छ। त्यहाँदेखि पछाडि के भयो? छोराको आतंक नि बाउमाथि आयो। छोरा हाबी भयो, अब छोरा पावरफुल भयो। यो कन्स्पिरेसीमा भयङ्कर पावरफुल भयो। फेभर पायो उसले मान्छेको, किनभने त्यस्ता आत्माले ग्रसित भएको मान्छे नि उसको नि पक्षमा आए। त्यस्ता सल्लाहकारहरू पायो उसले, काउन्सिलरहरू पायो, त्यस्ता मान्छेहरू आयो। 15:12 शक्तिशाली कुरा भन्छ। 15:12 यसो भन्छ, अब्सलोमले गिलो सहरबाट दाउदका सल्लाहकार गिलोनी ओहितोपलाई पनि बोलाइ पठाए। ओहितोपेलले त्यहाँ आफ्नो नियमित बलिदान चढाइरहेका थिए। यो षड्यन्त्र खुब प्रबल हुँदै गयो र अब्सलोम तर्फ लागेका मानिसहरूको संख्या बढ्दै गयो। यहाँ हेर्नुहोस्, कन्स्पिरेसी गर्ने मान्छेहरू नि, जुन दुष्ट आत्माले चलाएको छ, जसको काम चाहिँ हो राज्यलाई तोड्नु हो, जसको उद्देश्य चाहिँ यो कन्स्पिरेसी चाहिँ कति बेला चाहिँ नि षड्यन्त्रकारीको उद्देश्य चाहिँ के हो भनेदेखिलाई नि अशान्तिलाई क्रिएट गर्नु हो, अशान्तिलाई नि प्रमोट गर्नु हो, शान्ति भएको राज्यलाई नि भत्तपुङ्ग बनाइदिनु हो, त्यसको राज्यलाई खोज्नु हो। यो डल्लै गुण हामी कसकोमा पाउँछौँ? यो डल्लै गुण चाहिँ हामी लुसिफरकोमा पाउँछौँ। यो डल्लै गुण चाहिँ लुसिफरकोमा छ। अब्सलोम एक्ज्याक्ट त्यही ट्र्याकमा, त्यही ठाउँमा नि अब्सलोम हेर्दैछ अब। अनि अब्सलोमले के गर्दैछ? आफ्नो बाउ राजालाई किक आउट गर्यो, निक्ल्यो। बाउ त भाग्यो। अब लामो छ कथा। त्यहाँदेखि के गर्यो? उस षड्यन्त्रकारी मान्छेले उसलाई नि साथ दिन थाल्यो। हेर्नु है, भूत आत्माले चलाएको मान्छेहरू सफल हुन्छ। मान्छेले फलो गरे, इट डजन्ट मिन ऊ राइट होइन। मान्छेले फलो गर्ने बित्तिकै भिड छ, कुद्नु हुँदैन मेरो प्रियहरू। मान्छेले उसलाई पछ्याउँदै रहेछ, द्याट मिन्स ऊ ट्रु होइन, ऊ फेक हुन सक्छ। लाइक अब्सलोम।
अब्सलोम जस्तै अब्सलोमलाई मान्छेलाई नि धेरै सहायता गर्दैछ। ऊ षड्यन्त्रमा ऊ सफल हुँदैछ। उसले जुन पाप गर्दैछ नि, पाप भित्र नि उसले सफलता पायो। यो चाहिँ सबैभन्दा डरलाग्दो हो। तपाईले जुन दिन तपाईले गर्दै गरेको पापमा सफलता पाउँछ नि, डरलाग्दो डेन्जरस कुरा हो। यसले विनाशलाई उत्पन्न गराउँछ। यसले फेरि पनि डरलाग्दो कुरा। अब्सलोमको पापमा कन्स्पिरेसीमा नि ऊ सफल हुँदैछ। डरलाग्दो कुरा छ। अहिले शत्रु नि त्यसको योजनामा सफल पाउँदैछ। यस पृथ्वीको अहिलेको प्रेजेन्ट सिनारीको कुरा गर्दैछ। अहिले सफल पाउँदैछ। त्यसले देखाउँदैछ खेला, तर टेबल टर्न हुनेवाला छ। पन्ध्रको 31मा 15:31 षड्यन्त्रकारीहरू मध्ये अहितोपेल अब्सलोमसँग छन् भनी दाउदलाई सुनायो। तब दाउदले यसो भने प्रार्थना गरे, हे परमप्रभु, अहितोपेलको सल्लाहलाई व्यर्थ तुल्याइदिनुहोस्। बाउ राजा उसको छोरालाई अझ काउन्सिलर छ, षड्यन्त्रकारी यति साह्रो डरलाग्दो भयो। अझ त्यसलाई थप भन्नु नि, बोल्दै गरेको आगोमा नि पेट्रोल थप्ने आउँदैछ अर्को षड्यन्त्रकारी। तर बाबुको हृदय दाउदले कसरी प्रार्थना गरेछ भन्नु त? अहितोपेलको सल्लाहलाई परमेश्वर व्यर्थ तुल्याइदिनुहोस्। अब हामी प्रार्थना गर्नुपर्छ। अब हामी यसरी प्रार्थना गर्नुपर्छ, परमेश्वर अहितोपेलको आत्माले जुन मान्छेलाई सल्लाह दिँदैछ व्यर्थ तुल्याइदिनुहोस्। आमेन, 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 आमेन। षड्यन्त्र यो मान्छे षड्यन्त्र भएर नि सफल हुँदै हुँदै अगाडि बढ्दैछ। अब कहाँ आइपुग्यो भनेदेखिलाई नि यो मान्छेले आफ्नै बाउलाई मार्ने भयो। षड्यन्त्रकारीले नि जब खराब सल्लाह उसको जीवनमा आयो नि, सोह्रको 20 म पढ्दैछु। अब्सलोमले अहितोपेललाई भने, हामीलाई तपाईको सल्लाह दिनुहोस्, हामीले कसरी काम गर्नुपर्ने हो। अहितोपेलले जवाब दिए, तपाईका पिताको महलको जिम्मेवारीमा छोडेका तपाईका पिताका उपपत्नीहरूसित सम्भोग गर्नुहोस्। तब तपाईले आफ्नो पिताको विरुद्धमा गरेको काम सबै इजरायलीले सुन्नेछन्। तपाईका पछि लाग्नेहरूको मनको संकल्प अझ पक्का हुनेछ। 22 पद, यसैले तिनीहरूले कौसीमा अब्सलोमको निम्ति एउटा पाल टाँगिदिए। सबै इजरायलीले देख्ने गरी तिनी आफ्नो बाबुको उपपत्नीहरूसित सुते। त्यस बेला मानिसहरू अहितोपेलको सल्लाहलाई ईश्वर बानी चाहिँ खोज्थे। यसकारण दाउद र अब्सलोमले अहितोपेलको सल्लाह खुबै कदर गर्थे। यहाँनिर हेर्नुहोस् त, अहितोपेललाई नि दुष्टले चलाइरहेको छ नि, कस्तो सल्लाह दियो? सल्लाह नि राम्रो छैन। अब नि डरलाग्दो त्यसको कन्स्पिरेसी बढ्दैछ। राजाको कन्कुबाइन्सहरूलाई के गर्नु? बलात्कार गर्नु। पाल टाँगेर के गर्थे? बलात्कार गरे। तर त्यो गर्दै गर्दैखेरि यहाँ हेर्नु, जुन ऊ भित्र नि अघि जुन चाहिँ प्राणमा लागेको चोट चाहिँ नि, फर्स्टमा नि उसलाई चोट मात्रै थियो। सेकेन्ड स्टेप उसको के भयो? ऊ हत्यारा भयो। थर्ड स्टेप के भयो? उनी षड्यन्त्र रहस्य भयो। फोर्थ स्टेपमा ऊ कहाँ आइपुग्दैछ? अब बलात्कारी बनिँदैछ। बलात्कारी बनिँदैछ। बलात्कारी बनिँदैछ। याद राख्नु, शत्रुले नि जब एउटा कुरा जीवनमा हाल्छ नि, त्यसो घट्दैन, त्यसो बढेको चाहिँ इच एन्ड एभ्री डे। अनि यहाँनिर के गर्यो?
अब अब्सलोम बलात्कारी बनिँदैछ। अघि उसले बलात्कारीलाई मारेर चाहिँ नि न्याय पाउनु खोजेको, तर ऊ नै बलात्कारी बन्ने अब यहाँनिर। किन यहाँ छ? उसले पवित्र आत्माको सल्लाह होइन, उसले परमेश्वरको सल्लाह होइन, षड्यन्त्रकारीहरूले चाहिँ मान्छेको सल्लाह लिन्छ अनि मान्छेको सल्लाहले चाहिँ नि नाश पार्दछ। मान्छेको सल्लाह चाहिँ नि मान्छे बोल्दैको होइन, त्यो भित्र भूतात्मा बोल्दैछ। अनि के भयो? अब यहाँनिर नि बेबिचारी बनाइदियो उसलाई। यहाँदेखि के हुँदैछ? उसले अब फेरि उसको बाउलाई मार्ने कोसिस गर्दैछ, राजालाई। दाउद राजालाई खोज्नु गयो। बाइबलभरि हामी पढ्यौँ भने कम्ती षड्यन्त्रकारी छैन। कसैले जोडले पढिदिने? यिर्मियाको नि 11को नि 9 अनि 10 पद। यिर्मिया 11को 9 अनि 10 पद। लुक एट हाउ, छिटो त जोडले, तर्को स्वरले। यिर्मिया 11को 9 अनि 10 पद। परमप्रभुले मलाई भन्नुभयो, यरुसलेमका वासीहरूको के भएको छ? विद्रोह भएको छ। एकछिन मै पढ्नु परेन, अब सुन्दैन हो त? एकछिन मै पढ्छु ल। म बाइबल पल्टाउँदैछु है त। म यहाँ षड्यन्त्रकारीहरूको एक दुईवटा रेफरेन्स दिनु पऱ्यो पहिला। म गहिरो यो भित्र पस्दैछु, राम्रो ध्यान दिएर सुन्नुहोस्। यिर्मिया 11को 9 अनि 10। तब परमप्रभुले मलाई भन्नुभयो, यहुदाका मानिस र यरुसलेममा बस्नेहरूले षड्यन्त्र रचेका छन्। परमप्रभुले मलाई भन्नुभयो, यहुदाका मानिस र यरुसलेममा बस्नेहरूले षड्यन्त्र रचेका छन्। तिनीहरूले आफ्ना पिता पुर्खाहरू जसले मेरो वचन सुन्न इन्कार गरे तिनका पापैतिर फर्की गएका छन्। तिनीहरू अरू देवताहरूको सेवा गर्न र तिनीहरूका पछि लागेका छन्। मैले तिनीहरूका पिता पुर्खाहरूसित गरेको मेरो करारलाई इजरायलको घराना र यहुदाको घराना दुवैले भङ्ग गरेका छन्। यहाँ हेर्नुहोस् त, पुरानै पाप, द्याट मिन्स पुरानै शत्रुको यो कन्स्पिरेसी चाहिँ बहकाउँछ। यसले पुरानै कुरा गर्न लाउँछ। यसले क्रिस्चियन जीवनको नयाँ जीवन, विजयी जीवन, शक्तिको जीवन, पवित्र आत्माले भरेको जीवनबाट नि पुरानो जीवनमा नि फसालेर लान चाहन्छ। षड्यन्त्रले चाहिँ जहिले पनि तपाईँलाई नि ख्रिस्टको किङडममा होइन तर दुष्टका किङडममा लगेर जान्छ। षड्यन्त्रकारीले चाहिँ तपाईँको जीवनको राजा चाहिँ यीशु ख्रिस्ट होइन, तर तपाईँको जीवनको राजा चाहिँ नि शत्रु शैतानलाई बनाउन चाहन्छ। सो बी केयरफुल, होसियार हुन जरुरी छ। तर षड्यन्त्रकारीको नि आयु लामो हुँदैन। अब म यो ठाउँमा हुँदैछु, टेबल टर्न हुने टाइम आयो। जुन पासो, जुन षड्यन्त्र उसले रच्यो, उसले नि राजाले उसलाई खेदेको होइन, उसको बाउले, तर उसले आफ्नो बाउलाई खेद्दैछ। बाउले मारेको होइन, उसको जुन सुन्दरता, लामो कपाल थियो नि, रुखमा झुन्डिनु पर्यो। कसले मारिया छ? 3टा घोचा ल्याएर अर्कोले मारिदियो। मार्छु भन्ने कुरा नि मर्छ। शत्रुले झुटो कुरालाई फैलाउनेलाई पनि साथ दिँदैन। राम्रो सुन्नुहोस्, शत्रुले नि त्यसको राज्यमा काम गर्ने मान्छेलाई पनि साथ दिँदैन सधैँ। त्यसको काम नै हो, त्यसको थ्योरी नै हो मार्नु। त्यसले अरूलाई मार्न लाउँछ, तर मार्ने पनि मर्छ। अब्सलोमको जीवनमा नि जुन चाहिँ कुराले ऊ अगाडि बढेको थियो, प्रेरित भएको थियो नि, उसलाई पनि के गर्यो? ऊ मर्नु पर्यो। ऊ मर्नु पर्यो। ऊ मर्नु पर्यो। अठारको 9 पद पढ्दैछु। जब दाउदको कतिपय मानिसले अब्सलोमलाई देखे, तिनी एउटा खच्चरमा चढेका थिए। जब त्यो खच्चर ठुलो वज्रनाटको रुखमुनिबाट भएर गयो, तब अब्सलोमको कपाल हाँगामा अल्झियो र तिनी झुन्डिए औ खच्चर चाहिँ तिनको टाङमुनिबाट छिरिगयो।
दाउद परमेश्वरले छान्नु भएको मान्छे हो। दाउद अभिषेक्त जन हो। हाम गर्नु सकेछ, दुःख पुर्याउनु सके। मेरो प्रिय सुन्नुहोस्, अभिषेक्त जनलाई नि दुःख त पुर्याउनु सक्ला, केही क्षति होला, तर ज्यान चाहिँ लिनु सक्दैन। ज्यान चाहिँ लिनु सक्दैन। दाउदको ज्यान लिनु सकेन। के भयो? अब्सलोम आफै झुन्डिँदैछ। 14 पद, योनाबले भने त्यो झुटो कुरा हो, तसित मेरो समय फाल्न म चाहन्न। तब तिनले 3वटा घोचा लिए र अब्सलोमको रुखमा त्यसरी जिउँदै झुन्डेको बेलामा तिनको छातीमा रोपिदिए। योआबले नि घोचा बनाएर नि स्पेयर बनाएर गाडिदियो। तब योआबको हतियार बोक्ने 10 जना जवान मानिसहरूले अब्सलोमलाई घेरे र तिनलाई प्रहार गरे र मारे। शत्रुको अन्त भयो, मर्यो। जुन चाहिँ नि शत्रु सफल हुँदै थियो हरेक योजनामा, तर त्यसलाई थाहा थिएन त्यसको योजना अन्त हुँदैछ भनिकन। अब्सलोमको जुन चाहिँ योजनाको अन्त भयो, यस पृथ्वीको हरेक दुष्ट कामको अन्त हुने समय आएको छ। दुष्टको अब अन्त हुने समय आएको छ। परमेश्वरले यो अख्तियार भक्तजनहरूलाई दिनुभएको छ। यो अख्तियारमा चाहिँ चर्च चाहिँ वास्तवमा खडा हुने समय हो। हाम्रो अन्त होइन, यो समय चाहिँ हाम्रो अन्त हुने टाइम होइन। कोरोनाले हाम्रो जीवन अन्त गर्न सक्दैन, कुनै रोगले हाम्रो जीवन अन्त गर्न सक्दैन, कुनै शत्रुको योजनाले हाम्रो जीवन अन्त गर्न सक्दैन। कि परमप्रभु परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। सो त्यसको चाहिँ अन्त चाहिँ आइसकेको छ। त्यसको चाहिँ अन्त आइसकेको छ। यस पृथ्वीमा जब हेऱ्यो भनेदेखिलाई नि त्यसले थुप्रो कुरालाई लिएर आयो। त्यसले थुप्रो कुरालाई लिएर आयो। अनि के लिएर आएछ? त्यसले यस्तो यस्तो समयहरूलाई लिएर आयो जुन चाहिँ समय चाहिँ नि मान्छेलाई तर्साए। तर त्यसको समय कहाँ आइपुगेको छ? शैतानको डेस्टिनी चाहिँ हो। आगोको कुण्डमा फ्याँकिने समय आएको छ। यो दुष्टको नियतिलाई भनिदिउँ, डेस्टिनीलाई भनिदिउँ। प्रकाश 20:10 मा यसरी लेखेको छ। प्रकाश 20:10 मा शैतानको नियतिको कुरा गर्दैछु म। अब तिनीहरूलाई बहकाउने त्यो दिया विलास आगो र गन्धकको कुण्डमा फाल्यो, जहाँ त्यो पशु झुठो अगमवक्ता वक्ता पनि थिए। त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदा नै यातना भोग्नेछन्। त्यसको फ्युचर भन्दैछु म। शैतान तेरो फ्युचर चाहिँ यो हो। तैँले हाम्रो फ्युचरलाई बिगार्न खोज्दैछस्, तर आज हाम्रो फ्युचर चाहिँ सुरक्षित छ येशूको रगतले गर्दाखेरि। तर तेरो फ्युचर चाहिँ सुरक्षित छैन। तेरो दिन चाहिँ नजिक आएको छ अनि तँ चाहिँ त्यहाँ पुग्छस्। सब यस पृथ्वीमा शत्रुको षड्यन्त्र प्रबल हुन्छ। एजेकिएलको 22:25 देखि 26 मा हेर्नु भने तपाईँले थाहा पाउनुहुन्छ। मत्ती 26:1-4 मा हेर्नु भने पनि येशू ख्रीष्ट पनि शत्रुले ट्राई दिएको। हामी मान्छेलाई मात्र नै, इभन येशू ख्रीष्ट यस पृथ्वीमा हुनुहुन्थ्यो त्यति बेला पनि शत्रुले षड्यन्त्रलाई रच्यो। मत्ती 26 अध्याय म पढ्दैछु है त। येशूलाई हत्या गर्ने षड्यन्त्र, टपिक नै छ षड्यन्त्र, कन्स्पिरेसी। यसले यी सबै कुरा भनिसक्नु भएपछि आफ्नो चेलाहरूलाई भन्नुभयो, तिमीलाई थाहा छ अबको 2 दिनपछि निस्तार चढाउँछ अनि मानिसको पुत्र क्रुसमा टाङ्गिनलाई पक्रिनेछ। तब कायाफास नाउँका प्रधान पुजारीको दरबारका मुख्य पुजारीहरू र जनताको धर्मगुरुहरू भेला भए र तिनीहरूले येशूलाई कसरी छलसित पक्रने र मार्ने भनी महत्त्व गरे। यहाँ रहेछ 4 पद पनि,
कसरी छलसित पक्रिने र मार्ने मत गरे। हामी अलिकति मुनि हेऱ्यौँ भनेदेखिलाई नि यहुदा स्कृतिले साथ दियो। 30 तोडा चाँदीमा नि येशू ख्रीष्टलाई नि बेचिदिएको छ। हामीलाई थाहा छ कहाँनिर छ भनेदेखिलाई नि त्यही 14, 15, 16 मा हामी पढौँ। तब 12 मध्ये एकजना यहुदा स्कृति भन्ने चाहिँ मुख्य पुजारी कहाँ गयो र भन्यो, यदि मैले तपाईँलाई तपाईँका हातमा पक्रिदिएँ भने तपाईँले के दिनुहुन्छ? तिनले त्यसलाई चाँदीको 30 सिक्का दिए। त्यसै बखतदेखि यहुदाले उहाँलाई पक्राइदिने मौका खोज्न थाल्यो। येशू ख्रीष्ट आफैले पहिला घोषणा गरेको थियो, तेस्रो दिनमा चाहिँ अब निश्चार चर्छ, त्यहाँदेखि चाहिँ मानिसको पुत्र चाहिँ मर्छ। तर मर्छ भने मात्रै सुनेको थियो, तर शत्रुलाई यो कुरा थाहा थिएन। त्यसको षड्यन्त्र चाहिँ विफल हुन्छ। येशू ख्रीष्ट मार्नुसम्म मात्रै ठुलो कुरा हेरिरहेको थियो, तर येशू ख्रीष्ट बौरै उठ्छ भनेर शत्रुलाई थाहा थिएन। मत्तीको 28 अध्याय थाहा थिएन। तेस्रो दिन जब भुइँचालो आयो, स्वर्गदूत आयो, उहाँको महिमा आयो यस पृथ्वीमा, वो पवित्र आत्माको पुरा शक्तिको साथमा उहाँ जब बौरै उठ्नु भयो, लुसिफरको शिरलाई उहाँले कुल्चना भयो। अनि प्रकाश 1:18 मा उहाँले भन्नुभयो, के भन्नुभयो? म मरेको थिएँ, म सधैँको निम्ति जीवित छु। मृत्यु र पातालका संसार मसित छ। के चाहिँ नि शत्रुको हातमा छैन। त्यसले जति नै त्यसको षड्यन्त्र रचोस्, चाबी चाहिँ नि येशू ख्रीष्टको हातमा छ। उहाँले खोल्न सक्नुहुन्छ र उहाँले बन्द गर्न सक्नुहुन्छ। त्यसकारण त्यसले चाहिँ के पनि गर्न सक्दैन। सो हामी डराउँदैनौँ त्यसको हरेक युक्तिदेखि, त्यसको हरेक रोगदेखि, त्यसले ल्याएको हरेक आतङ्कदेखि हामी डराउँदैनौँ, किन विजयी परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। आमेन। अब बाइबलबाट हामी हेऱ्यौँ भने अझ शक्तिशाली कुरा छ। यस पृथ्वीमा हेऱ्यौँ भने नि शत्रुले नि यति बेसी नरसंहार गरेको छ, यति बेसी मान्छेलाई मारेको छ। म सबको त ल्याइन, तर एक दुईवटा रिनाउन घटनाहरू छ जो चाहिँ हाम्रो नजिकको वर्षहरूमा भएको। म यो कुरालाई चर्चा गर्दैछु। सेकेन्ड वर्ल्ड वारमा 1942 to 1943 विदिन 1 year 21 महिना भित्रमा नि 1.7 मिलियन ज्युजलाई नि मारियो। नाजीहरूले नि यहुदीहरूलाई मारे। यति पिक्न 70 लाख इजरायलीहरूलाई मार्यो 21 महिना भित्रमा। होलोकस्टमा ग्यास चेम्बरमा पोल्यान्डमा लगिकन मारेको। कतिजना सर्भाइभरहरू हुन्छन्, बाँचेकाहरू हुन्छन्, उनीहरूले गवाइदिन्छन्। शत्रुको कन्स्पिरेसी हेर्नुहोस् त। यही नि यो आत्माले पृथ्वीमा चलाइरहेको छ। यो आत्माले पृथ्वीका राजालाई चलाउँछ। यो आत्माले पृथ्वीको जब सत्तालाई चेन्ज गर्छ नि, त्यति बेला षड्यन्त्र रचिन्छ। पोलिटिक्स भित्र कन्स्पिरेसी छ। फ्यामिलीलाई लड्नु लागि कन्स्पिरेसी चलाउँछ। बाउ राजा छ भने बाउलाई मार्नको निम्ति नि छोराले नै षड्यन्त्र रच्छ। यो स्पिरिटले नि उहिलेदेखि अहिलेसम्म एक्टिभली काम गरिरहेको छ। अहिले पनि यो आत्माले काम गरिरहेको छ। तर यी दुःखको कुरा चाहिँ हो, हामीले यो आत्मालाई कहिले पनि चिनेनौँ। तर आज चिनेको छ मेरो प्रियहरू। यो आत्मालाई देखेपछि तपाईँले डाँट्न सक्नुपर्छ। अब यहाँ हेऱ्यो भनेदेखिलाई नि नाजीले हिटलरले के गर्यो? जर्मनी के दोष लगाइदियो? जर्मनी गरिब भएको, जर्मनीले काम नपाएको, जर्मनी आज पछाडिएको यहुदीहरूको कारणले हो भनेर दोष लगाइदिए। हिटलर सफल भयो त्यो कन्स्पिरेसीमा। हिटलरले जब पावरमा आए नि, हिटलरले सम्पूर्ण इजरायलीहरूलाई नि 70 लाख इजरायलीहरूलाई मारिदिए। त्यति बेला कतिवटा इजरायलीहरू चाहिँ भागिकन कहाँ गए? अमेरिकामा गएको, अरू देशहरूमा गए। सुन्नुहोस् है, इजरायलीहरूलाई नरसंहार गरिदिए 70 लाख। शत्रुको काम चाहिँ के हो? यहाँ छ कन्स्पिरेसी भित्र चाहिँ जहिले पनि मृत्यु छ। तपाईँको लाइफ पनि शत्रुले कन्स्पिरेसी लिएर आउँछ मेरो प्रियहरू। जब तपाईँ नि त्यो शत्रुको नि षड्यन्त्र भित्र जब पस्छ नि, त्यो षड्यन्त्रकारीको चक्रव्यूह भन्छु, त्यो सर्कल भित्र पसिसकेपछि चाहिँ नि त्यसले तपाईँको जीवनलाई पहिला सर्काउँछ,
फाइनल लास्ट कुरा चाहिँ के हो? तपाईँलाई मार्छ त्यसले। सो बी केयरफुल। तपाईँ चाहिँ मर्ने होइन, तपाईँ चाहिँ जीवन दिने हुनुहुन्छ, किनभने जीवनदाता तपाईँ भित्र आइसकेको छ। सो के भयो? यहाँ हिटलरले 70 लाख इजरायलीहरूलाई मारिदिए। 1942 to 1943 को कुरा गर्दैछु, 21 महिनाभित्र मारे। 7 अप्रिल 1994 8 लाख मान्छेहरू मर्यो रुवान्डामा। रुवान्डामा नि यति डरलाग्दो जेनोसाइड, यति डरलाग्दो हत्या भयो त्यहाँनिर। यति बेला नि मान्छेलाई मारे। इभन क्रिस्चियन्सहरू थिए उनीहरू। यो मार्ने को थियो याद छ? यो मार्ने क्रिस्चियनहरू थिए। हुटु र तुत्सी भन्ने जाति, हुटु र तुत्सी भन्ने जातिको बिचमा नि लडन त भयो। 8 लाख मान्छे मार्यो 100 दिनभित्र। 8 लाख मान्छेलाई काट्यो। रुवान्डाको स्ट्रिटमा नि मान्छे मारेको मान्छे इतिहास गवाई छ। कन्स्पिरेसी त्यहाँनिर नि त्यही थियो। अर्को जाति चाहिँ नि नाक चुच्चे र नाक ढ्याप्चे, कथा त्यति मात्रै थियो। सुन्नु है, रेसिस्ट या के भन्छ नेपालीमा? रेसिस्टलाई के भन्छ? जातकोमा छुट्याउने भन्नु। अब रेसिस्ट अमेरिकामा गयो भने कालो र सेतो छुट्टिन्छ नि। हौ यो तपाईँले बुझ्नु छ सजिलो। यस्तो भयो, नाक थ्याप्चे र नाक चुच्चे। नाक चुच्चे जति चाहिँ धनी छ, नाक छ्याप्चे जति चाहिँ गरिब छ। त्यतिमा लडन त कन्स्पिरेसी शत्रुको। गाउँको गाउँ मान्छे काट्यो, छिमेकीले छिमेकीलाई काट्यो। कसको विजय भयो? शत्रुको। 70 लाख सेकेन्ड वर्ल्ड वरमा मरे। त्योभन्दा अगाडि कति मरेको छ? 1994 मा 7 अप्रिलसम्म कतिजना मर्यो? 8 लाख पर्यो रुवान्डामा। ती बेसी मान्छे मर्यो। अब हतियार स्ट्रिटमा आएको छ। यो कन्स्पिरेसीको स्पिरिट चाहिँ यो वर्ल्डमा एक्टिभ भएर काम गर्दैछ। अहिले पनि त्यसले मान्छे मार्न छोडेको छैन। अब कोरोनाको डाटा पनि दिउँ है त। एलएजले लेखेको डाटा यो चाहिँ कोरोनाको चाहिँ अहिले भर्खर यो मैले लेखेको होइन। यो रङ भयो नि मलाई चाहिँ रङ हुन्छ। अहिलेसम्म प्रेजेन्ट होल्ड टिल टुडे 3,07,955 जना मरिसकेछ। 3,09,355। 9,07,955 जना टिल टुडे मरिसके। स्पिरिट अफ डेथ लाई यसरी चिन्नुपर्छ। स्पिरिट अफ कन्स्पिरेसी, षड्यन्त्रकारी आत्मा। यो आत्माले षड्यन्त्र रच्दैछ मारिकन। यसको रहस्य अब खोलिनेवाला छ। आज यो मेसेज तपाईँले कतिको बुझ्नु I don't know, तर चाँडो यो मेसेज तपाईँले बुझ्नुहुन्छ। कन्स्पिरेसी यस पृथ्वीमा नि षड्यन्त्रकारीहरू सफल हुँदैछ। यस पृथ्वीमा भूतात्माका आत्माले ग्रसित भएका एजेन्टहरू सक्रिय हुँदैछ। यस पृथ्वीमा मृत्यु तय गर्ने आत्माहरू सक्रिय हुँदैछ। यस पृथ्वीमा मास अब मान्छेलाई मार्ने युक्तिहरू सफल हुँदैछ। तर यो आत्माको अन्त आउँदैछ। तर यो आत्माको अन्त आउँदैछ। यस पृथ्वीले अब मृत्यु होइन, यस पृथ्वीले चाहिँ जीवनको कुरालाई देख्छ। अब यो आत्मासँग लड्ने जीवन पाएको आत्माहरू अब कराउने समय आयो। यस पृथ्वीमा पवित्र आत्माले चलाएका व्यक्तिहरू कराउन पर्छ।
जब उनीहरू खडा हुन्छन् त्यसको पछाडि चाहिँ जागृति छ। मृत्यु पछाडि चाहिँ जहिले पनि जीवनको करार छ। शत्रुले मृत्यु ल्याउनु नौ, त्यसको टाइम आयो। अब्सलोम मर्ने समय आउँदैछ। तर दाउद राजा फेरि पनि आफ्नो सिंहासनमा फर्किएर आउने समय आएको छ। यीशु ख्रीष्ट फेरि पनि आफ्नो सिंहासनमा बस्नुहुन्छ। उहाँले फेरि पनि राज्य गर्नुहुन्छ। फेरि पनि यो संसार उहाँको नियन्त्रणमा आउँछ। फेरि पनि सबै कुरा उहाँको नियन्त्रणमा आउँछ। किनभने उहाँको राज्यले यस पृथ्वीका राज्यलाई जित्दैछ। उहाँको शक्तिले यस पृथ्वीको शक्तिलाई जित्दैछ। उहाँको अभिषेकले ज्वारामा चिन्दैछ। उहाँको महिमा प्रकट हुने समय आउँदैछ। यो समय चाहिँ हो उहाँको महिमा प्रकट हुने समय हो। हो रब या शिरमा यस पृथ्वी जागृतिको आगो सल्कँदैछ। आउनुहोस् हामी प्रार्थना गर्न थालौँ।